नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आज आउनुहोस् सुरु गरौँ। आन्तरिक आय वृद्धि गर्न आर्थिक वर्ष 2080-81लाई आर्थिक वृद्धि दर वर्षको रूपमा लिएको रामपुर नगरपालिकाले बजार क्षेत्रका व्यवसाय तथा फर्मको अनुगमन थालेको छ, जसका लागि नगरभित्रका व्यवसायलाई करको दायरामा ल्याउन पहल थालेको छ। नगरको मुख्य बजार रामपुर 5 बेजाङ क्षेत्रका पसल तथा व्यवसायको अनुगमन गरेको छ। रामपुर नगरपालिकाका उपप्रमुख बालकुमारी थापाको संयोजकत्व रहेको बजार अनुगमन समितिले बेजाङ बजार क्षेत्रका 87 वटा पसल तथा व्यवसायको अनुगमन गरेको थियो, जसमध्ये अधिकांश नगरपालिकामा व्यवसाय नवीकरण नगरेको, केहीले दर्ता नगरेको, प्यान नम्बर नलिएको, घरभाडा सम्झौता नभएको, मूल्य सूची नराखेको, खरिद तथा बिक्री बिल नभएको पाइएको रामपुर नगरपालिकाका प्रशासन अधिकृत युवराज पन्थीले जानकारी दिए। अनुगमन टोलीले उनीहरूलाई साउन मसान्तभित्र दर्ता नवीकरण तथा अन्य प्रक्रिया पूरा गर्न निर्देशन दिएको छ। रामपुर नगरपालिकाका उपप्रमुख बालकुमारी थापाले चालु आर्थिक वर्षलाई नगरको आर्थिक वृद्धि दर वर्षको रूपमा लिएको जानकारी दिँदै विकासको लागि लक्ष्य अनुसार आन्तरिक स्रोत जुटाउन करको दायरा फराकिलो बनाएको बताइन्। अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवसको अवसर पारेर आप्रवासी महिला कामदार समूह आमकास बर्दियाले अन्तर्क्रिया कार्यक्रम गरेको छ। आइतबार बर्दियाको गुलरियामा सरकारवालाहरूसँग कार्यक्रम गरेको हो। मानव बेचबिखन विरुद्धको विश्व दिवसको स्मरण गर्दै सुरक्षित आप्रवासनको प्रवर्धन हामी सबै मिली गरौँ, विपदको सामना मानव बेचबिखनको अन्य हाम्रो कर्तव्य र चाहना मानव बेचबिखन विरुद्ध शक्तिकरण रोकथाम सुरक्षा भन्ने नाराको साथ अन्तर्क्रिया गरिएको हो। बर्दिया जिल्ला भारतसँग सिमाना जोडिएको जिल्ला भएको हुँदा मानव बेचबिखनका लागि जोखिमयुक्त रहेकोले सबैजना चनाखो हुनुपर्ने मानव अधिकारका लागि एकल महिला विकास केन्द्र बर्दियाकी अध्यक्ष मीना थापाले कार्यक्रममा सुझाव दिएकी छन्। यस्ता गतिविधि नियन्त्रणका लागि सबैभन्दा पहिला आफै सजग र चनाखो हुनुपर्ने अध्यक्ष थापाको भनाइ छ। मानव बेचबिखनमा संलग्न व्यक्तिले अनेकौं जालझेल, माया, प्रेम, आर्थिक प्रलोभन देखाउने भएकाले समाजमा यस्ता गतिविधि गरेको पाइएमा प्रहरीलाई वा सम्बन्धित निकायमा खबर गर्नुपर्ने अध्यक्ष थापाको भनाइ छ। अर्घाखाँचीको प्रसिद्ध पर्यटकीय स्थल नरपानीमा वृक्षारोपण तथा सरसफाई गरिएको छ। नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समिति अर्घाखाँचीले शहीद मनोज झपेन्द्र सुरेन्द्र स्मृति दिवसको अवसरमा मनोज झपेन्द्र स्मृति पार्कमा वृक्षारोपण तथा सरसफाई कार्यक्रम सम्पन्न गरेको कर्मचारी संगठनका जिल्ला अध्यक्ष गणेश भण्डारीले बताए। वृक्षारोपण तथा सरसफाई कार्यक्रममा नेकपा एमालेका जिल्ला अध्यक्ष पिताम्बर भुसाल, सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठ, वडा नम्बर 6 का वडाध्यक्ष श्रीधर महत्रा, मालारानी 5 का वडाध्यक्ष तिलक मिश्र लगायतको उपस्थिति रहेको थियो। पहाडको मनोरम दृश्यले भरिपूर्ण नरपानीलाई प्रमुख पर्यटकीय स्थलका रूपमा विकास गर्न र नरपानीमा आएका पर्यटकलाई अझ आकर्षित गर्न वृक्षारोपण तथा सरसफाई गरिएको कर्मचारी संगठनका जिल्ला सचिव पशुपति खनालले बताए। रोटरी क्लब अफ धरान, रोटरी क्लब अफ फुड हिल्स र रोट्र्याक क्लब अफ धरानले संयुक्त रूपमा पद स्थापना कार्यक्रम सम्पन्न गरेको छ। सामाजिक कार्यमा तलिन यी संस्थाहरूले धरान 8 बराह किचनमा संयुक्त रूपमा पदस्थापन कार्यक्रम सम्पन्न गरेका हुन्। वृक्षारोपण, बाढी पीडित, आगलागी पीडितहरूलाई सहयोग पुर्याउँदै विभिन्न सामाजिक कार्यमा सक्रिय यी संस्थाहरूले संयुक्त कार्यक्रमको आयोजना गरेको क्लबका प्रचार प्रसार विभागका प्रमुख रोहित मान सिंह बस्नेतले बताएका थिए। सो अवसरमा मुटुरोग विशेषज्ञ डाक्टर प्रशान्त शाहलाई सम्मान समेत गरेका थिए। स्वास्थ्यको क्षेत्रमा सामाजिक कार्यमा सक्रिय रहेको भन्दै उनीहरूले डाक्टर शाहलाई सम्मान गरेका हुन्। कार्यक्रम रोटरियन जोर्नल कोअर्डिनेटर वासुदेव गोल्यानको प्रमुख आतिथ्यमा भएको थियो भने गेस्ट अफ अनर सन्तोष रिजाल भएका थिए। कार्यक्रमको अध्यक्षता धरान रोटरी क्लबका तर्फबाट 2023 र 24 का अध्यक्ष शिवानन्द शाह, रोटरी क्लब अफ फुड हिल्सका अध्यक्ष प्राध्यापक डाक्टर सीता खड्का र रोट्र्याक अफ धरानका तर्फबाट रोजी श्रेष्ठले संयुक्त रूपमा गरेका थिए। काभ्रे जिल्लाको पनौती नगरपालिकादेखि नवबुद्धसम्म विश्व सांस्कृतिक पदयात्रा आयोजना गरिने भएको छ। विश्वभर शान्ति र सद्भाव फैलाउने उद्देश्यले असोज 6 गते विश्व शान्ति दिवसको अवसर पारेर 1 दिवसीय विश्व सांस्कृतिक शान्ति पदयात्रा आयोजना गरिन लागेको हो। विश्वभर शान्ति र सद्भावको सन्देश फैलाउने पनौती र नवबुद्धमा आन्तरिक तथा बाह्य पर्यटकको प्रवर्धन गर्ने, हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बी बीचको आपसी सद्भाव विकास गर्ने, स्थानीय कला संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले विश्व
सांस्कृतिक शान्ति पदयात्रा आयोजना गरिएको काभ्रे सेवा समाजका अध्यक्ष प्रहलाद केसीले जानकारी दिए। जिल्लाका 13वटै पालिकामा रहेका महत्त्वपूर्ण स्थलहरूको प्रचार प्रसारका लागि विभिन्न समयमा यस्ता पदयात्राहरू आयोजना गरिने समन्वय समिति प्रमुख दीपक कुमार गौतमले बताए। जिल्ला स्तरीय शान्ति पदयात्रा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा नेपाल उद्योग वाणिज्य संघ उपाध्यक्ष श्रीकृष्ण वैद्यले काभ्रे जिल्लाको विकास र समृद्धिका लागि पर्यटकीय क्षेत्रको विकास अनिवार्य भएको बताउँदै शान्ति पदयात्रामा आवश्यक सहयोग र समन्वय गर्ने बताए। स्थानीय सरकारले पनि उक्त पदयात्रामा सहकार्यका लागि प्रतिबद्धता व्यक्त गरेका छन्। सामुदायिक सर्पदंश उपचार केन्द्रले इटहरी उपमहानगरपालिका वडा नम्बर 1 मा सर्पदंश सम्बन्धी जनचेतना अभिवृद्धि कार्यक्रम आयोजना गरेको छ। सर्पले टोकेपछि घरेलु उपचार तथा झारफुकका नाममा स्वास्थ्य संस्था लैजान ढिलो गर्न नहुनेमा जोड दिँदै उपचार केन्द्रले सुनसरी र मोरङका विभिन्न स्थानमा जनचेतना कार्यक्रमको आयोजना गर्दै आएको हो। विषालु सर्पले टोकेको अवस्थामा बिरामीलाई समयमै सर्पदंशको उपचार हुने, स्वास्थ्य संस्थामा नलगे मृत्यु समेत हुने गरेको सर्पदंश सम्बन्धी जनचेतना अभिवृद्धि कार्यक्रमका सहजकर्ता पूर्वाञ्चल विश्वविद्यालयका उपप्राध्यापक द्वय सरिता खतिवडा र दीक्षा पौडेलले बताए। सामुदायिक सर्पदंश उपचार केन्द्र इटहरीका उपाध्यक्ष राजु थापाको अध्यक्षता तथा इटहरी उपमहानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रतन कार्कीको प्रमुख आतिथ्य रहेको जनचेतना अभिवृद्धि कार्यक्रम भएको थियो। नारी सिर्जना कुञ्ज नेपाल र इटहरी उपमहानगरपालिका वडा नम्बर 1 को सहकारी रहेको सो कार्यक्रममा नेपाली सेनाको कृष्णदल गणका निमित्त गणपति मेजर रूपेश सापकाई, सामुदायिक सर्पदंश उपचार केन्द्र इटहरीका कोषाध्यक्ष उदय सुब्बा, नारी सिर्जना कुञ्ज नेपालकी अध्यक्ष प्रत्यक्ष अधिकारी, सचिव सिर्जना अधिकारी, इटहरी उपमहानगरपालिका वडा नम्बर 1 का सचिव सुरेश कार्की लगायतको अतिथिहरूको उपस्थित रहेको थियो। मोरङको रङ्गेली नगरपालिकाको हुलाकी सडकलाई सुन्दर र हराभरा बनाउने उद्देश्यका साथ नगरपालिकाले वृक्षारोपण अभियान सुरु गरेको छ। रङ्गेली नगरपालिकाले केही साता अघिदेखि हुलाकी राजमार्ग अन्तर्गत रङ्गेली क्षेत्रमा पर्ने 7 किलोमिटर सडकको डिभाइडरमा वृक्षारोपण गर्दै हरित सहरको अभियानमा सुरुवात गरेको थियो। नगरले सुरु गरेको अभियानमा ऐक्यबद्धता जनाउँदै एमाले वृक्षारोपण गरिएको स्थानमा गोडमेल र सौन्दर्यीकरणका लागि नीलकाँडाको बिरुवा रोप्न सुरु गरेको छ। एमाले रङ्गेलीको आयोजनामा काली मन्दिर अगाडिबाट नीलकाँडाको बिरुवा रोप्न सुरु गरेको हो। कार्यक्रममा प्रतिनिधि सभा सदस्य ऋषिकेश पोखरेलले शुभारम्भ गरेका हुन्। सांसद पोखरेलले रङ्गेलीलाई समृद्ध बनाउन आफ्नो पार्टीको पूर्ण साथ रहने र नगरपालिकाको चौतर्फी विकासको अभियानमा नेकपा एमाले पनि सहभागी हुने बताए। कार्यक्रममा नगर प्रमुख दिलीप बगडिया, उपप्रमुख भूमा पराजुली, युवा नेता मनोज अग्रवाल, स्थानीय सुरक्षाकर्मी, बुद्धिजीवी लगायतको उपस्थिति समेत रहेको थियो। बाँकेमा सरोकारवाला बीच अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेर अन्तर्राष्ट्रिय मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवस मनाइएको छ। मानव बेचबिखन उन्मूलन गर्न सचेतना जगाउने र त्यसको लागि विश्वव्यापी प्रतिबद्धतालाई सुदृढ गर्न महत्त्वपूर्ण हुने भन्दै बेचबिखनका प्रत्येक पीडितसम्म पुग्यौं, कसैलाई न्यायबाट वञ्चित नगरौं भन्ने नारासहित बाँकेमा अन्तर्राष्ट्रिय मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवस मनाइएको हो। बाँकेमा विभिन्न सङ्घ संस्थाहरूले मानव बेचबिखन तथा ओसार पसारमा काम गर्दै आएता पनि केही सङ्घ संस्था मात्र मुख्य नाका जमुनाहा नाकामा सीमित हुनु र अरू खुल्ला नाकामा ध्यान दिन नसक्नुले पनि चुनौती थपिँदै गएको प्रमुख जिल्ला अधिकारी आचार्यले बताए। उनले बाँकेका 8वटै पालिका, स्थानीय प्रशासन, सङ्घ संस्था र स्थानीयले मानव बेचबिखन तथा ओसार पसार जस्तो गहन विषयमा एक भएर लाग्न सके मात्र नियन्त्रण गर्न सकिने बताए। कार्यक्रममा लुम्बिनी प्रदेश सभासद कृष्ण केसी, राष्ट्रिय मानव अधिकार आयोग नेपालगञ्जका प्रमुख द्वारिका अधिकारी, बाँकेका प्रहरी प्रमुख, प्रहरी उपरीक्षक सन्तोष सिंह राठौर, माइती नेपाल बाँकेका संयोजक केशव कोइराला, हाम्रो सम्मान परियोजनाका उपप्रमुख राज आचार्य लगायतले मानव बेचबिखन तथा ओसार पसार विरुद्धको अभियानमा सबै पक्ष संवेदनशील भएर लाग्नुपर्ने बताएका छन्। महिलालाई आर्थिक उपार्जन सहित आत्मनिर्भर बनाउने उद्देश्य सहित मोरङको सुन्दर हरैछा नगरपालिका वडा नम्बर 1 मा सञ्चालित 1 महिने ढाका कपडा बुनाई तालिम सम्पन्न भएको छ। प्रगति महिला समाजको आयोजना तथा सुन्दर हरैछा नगरपालिका वडा नम्बर 1 को सहकार्यमा सञ्चालित 1 महिने ढाका कपडा बुनाई तालिम समापन भएको हो। तालिम समापन कार्यक्रममा प्रमुख अतिथि नगर प्रमुख केदार प्रसाद गुरागाईले आर्थिक उपार्जनसँग तालिम जोड्नुपर्ने बताए। तालिममा 10 जना महिलाहरूको सहभागिता रहेको थियो। तालिममा सहभागी प्रशिक्षार्थीहरूले तालिम उपलब्धिमूलक भए पनि समय थोरै भएकाले अझ प्रभावकारी बनाउन एडभान्स तालिम उपलब्ध गराउनु पर्नेमा जोड दिए। तालिममा निर्मला चौहानले प्रशिक्षकका रूपमा सहजीकरण गरेकी थिइन्। उनले तालिममा सिकेका कुराहरूलाई व्यावसायिक रूपमा प्रयोग गर्न सके आय आर्जन गर्न सकिने बताइन्। आयोजक संस्थाकी अध्यक्ष पार्वती गच्छधारको अध्यक्षतामा भएको समापन कार्यक्रममा अध्यक्ष गच्छधारले महिलाहरूलाई लक्षित गरी आफ्नो संस्थाले विभिन्न किसिमका तालिमहरूको आयोजनालाई निरन्तरता दिने बताइन्।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको जिल्ला स्तरीय स्कुलिङ कार्यक्रम पर्वत सदरमुकाम कुस्मामा सम्पन्न भएको छ। माओवादी केन्द्र पर्वत जिल्ला समन्वय व समिति पर्वतका आयोजनामा 2 दिने प्रशिक्षण कार्यक्रम आज सम्पन्न भएको हो। पर्वत उद्योग वाणिज्य संघका सभा हलमा भएको कार्यक्रममा पार्टीका सबै पालिकाका नेता तथा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। प्रशिक्षण कार्यक्रममा प्रमुख अतिथि तथा प्रशिक्षक नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य यशोदा सुवेदी प्रभाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सरकारमा हुँदा होस् या सदनमा हुँदा होस् सदैव देश र जनताको पक्षमा रहेर मुलुक निर्माणमा अगाडि बढिरहेको बताइन्। प्रशिक्षण कार्यक्रममा अतिथि तथा प्रशिक्षक पार्टीका केन्द्रीय सदस्य हरिराज अधिकारी कुमार, केन्द्रीय लेखा आयोग सदस्य छल्कपानी तिवारी, केन्द्रीय निर्वाचन आयोग सदस्य रामराज रेग्मी, पार्टीका केन्द्रीय सचिवालय सदस्य नेत्रनाथ अधिकारी हिमाल, केन्द्रीय सदस्य गुप्त बहादुर हमाल सन्देश, सुदीप कुँवर, खोप बहादुर कडेल, पार्टीका वैकल्पिक केन्द्रीय सदस्य गगन बहादुर थापा प्रदीप, मनहरी तिमल सिन्हा, पार्टीका गण्डकी प्रदेश कमिटी अध्यक्ष गायत्री गुरुङ कुसुम, उपाध्यक्ष गुनाखर वस्याल सरोज, सचिव जगन्नाथ खनाल, सहसचिव मेघ बहादुर भण्डारी, यसै गरी अतिथि प्रशिक्षक डाक्टर सुभाष अधिकारी तथा प्रेस सेन्टर नेपाल गण्डकी प्रदेश सचिव सुनिल पाण्डेले प्रशिक्षण दिएका थिए। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकाले चियाका बिरुवा रोपण गरेको छ। झुलेनी पर्यटन क्षेत्र तथा चिया संरक्षण तथा व्यवस्थापन समितिले चियाका बिरुवा रोपण गरेको छ। झुलेनी पर्यटन क्षेत्रमा सौन्दर्यीकरण अभिवृद्धि गरी आन्तरिक तथा बाह्य पर्यटक भित्राउने उद्देश्यले वडा नम्बर 5 अन्तर्गत ग्वाधाममा चियाका बिरुवा रोपण गरिएको चन्द्रकोट गाउँपालिका अध्यक्ष युवराज केसीले बताए। समुद्री सतहदेखि करिब 1400 मिटर अग्लो स्थानमा उक्त चियाका बिरुवा रोपण गरिएको हो। यसबाट उक्त क्षेत्रमा चियाको सम्भवतः अध्ययनका लागि समेत सहयोग पुग्ने केसीको भनाइ छ। गाउँपालिकामै चियाको पाइलट प्रोजेक्टका रूपमा यस क्षेत्रमा करिब 500 भन्दा बढी चियाका बिरुवा रोपिएको हो। चिया तथा कफी विकास बोर्डका सुझाव बमोजिम उचाइमा हुने अर्थोडक्स प्रजातिको चियाका बिरुवा रोपिएको चन्द्रकोट गाउँपालिका उपाध्यक्ष विष्णु प्रसाद भण्डारीले बताएका छन्। शैक्षिक दृष्टिकोणले पूर्वी नेपालमा नाम चलेको सुषमा गोदावरी कलेज इटहरीले कक्षा 11 मा भर्ना भएका विद्यार्थीलाई लक्षित गरी 1 दिवसीय अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। साइन्स म्यानेजमेन्ट होटल म्यानेजमेन्ट अध्ययनका लागि कलेजमा कक्षा 11 मा भर्ना भएका विद्यार्थीलाई कलेजका विषयका साथै पठन पाठन लगायतका विषय वस्तुहरू केन्द्रित गरी अभिमुखीकरण कार्यक्रम गरेको हो। अभिमुखीकरण कार्यक्रममा विद्यार्थीलाई सैद्धान्तिकका साथै व्यावहारिक शिक्षामा जोड दिँदै परिवार, समाज र देशप्रति उत्तरदायी नागरिक तयार पार्ने विषय वस्तुहरू समेत पठन पाठन गरिने समेत कलेजका प्राचार्य बोधराज नेपालले जानकारी गराए। त्यसैगरी विद्यार्थीलाई कक्षाको विषयवस्तु सहित अनुशासन र इमानदारीताका विषयवस्तुहरूलाई समेत समेटिने कलेजका निर्देशक पेशल पोखरेलले बताए। इटहरीमा रहेको सुषमा गोदावरी कलेजका विद्यार्थीले उत्कृष्ट नतिजाहरू ल्याउँदै आएका छन्। झापाको बिर्तामोडमा सञ्चालित न्युटन्स एजुकेसन एकाडेमीले कक्षा 11 मा भर्ना भएका विद्यार्थी तथा व्यवस्थापन संकायका विद्यार्थीलाई अभिमुखीकरण सहित स्वागत गरेको छ। विद्यालयको शनिबार अभिभावकको उपस्थितिमा एक कार्यक्रमको आयोजना गरी शैक्षिक सत्र 2080 मा कक्षा 11 मा भर्ना भएका र कक्षा 12 मा प्रवेश गरेका विद्यार्थीहरूलाई अभिमुखीकरण सहित स्वागत गरेको हो। विद्यालयकी संस्थापक तथा विद्यालय व्यवस्थापन समितिकी अध्यक्ष धर्मा पराजुली प्रसाईको अध्यक्षतामा भएको विद्यार्थी स्वागत तथा अभिमुखी कार्यक्रममा बिर्तामोड 5 का वडा सदस्य ओम भक्त सेडाईको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक देवेन्द्र हुमागाईले विद्यालयको अनुशासन र नियमका बारेमा अभिभावक तथा विद्यार्थीलाई जानकारी गराएका थिए। कार्यक्रममा विद्यालयका व्यवस्थापक आशिष प्रसाई, विद्यालयका +2 कोअर्डिनेटर केवल सापकोटा, +2 का फिजिक्स शिक्षक लक्ष्मण गुरुङ, लेखा शाखाका खगेन्द्र कोइरालाले विद्यालयको अवस्था, पठन पाठन लगायतका विषयमा जानकारी गराएका थिए। यो वर्ष ढिलो पानी परेपछि मुगुका ग्रामीण भेगमा रोपाई 50% सकिएको छ। ग्रामीण बस्ती गिलाहा, कच्चे, धनै, कालै, सुकाडी, पुरमुर लगायतका क्षेत्रमा वर्षा ढिलो भएपछि रोपाई पनि ढिलै भएको स्थानीयको भनाइरहेको छ। रोपाई सुरु भएपछि ग्रामीण बस्तीका बासिन्दा धान रोप्ने खेतमै बिहान बेलुका व्यस्त हुने गरेका छन्। गत असोज महिनाको बाढीले धान रोपेको खेत समेत बगाएपछि निराशले घर खेत छोडेर केही बासिन्दा कमाइको लागि भारत र बाहिरी जिल्ला गइसकेका छन्। नेपाली सेनाको श्री नम्बर 2 बाहिनी अड्डा हिले ब्यारेक थन्कुटाको 72औं वार्षिक उत्सव विभिन्न कार्यक्रमको आयोजना गरी सम्पन्न भएको छ। विक्रम सम्वत 2008 साल श्रावण 7 गते तत्कालीन ब्रिगेडियर जनरल श्री बलदेव शमशेर जबराको कमान्डमा खडा भएको श्री नम्बर 2 बाहिनी अड्डा मोरङ जिल्लाको विराटनगर हुँदै विभिन्न समय विभिन्न ठाउँ हुँदै हाल थन्कुटाको हिलेमा रहँदै आएको छ। श्री नम्बर 2 बाहिनी अड्डा स्थापनाको 72औं वर्ष पूरा गरेको अवसर पारेर आयोजना गरिएको कार्यक्रमको नेपाली सेनाको पूर्वी पृतना हेडक्वार्टर इतहरीका पृतनापति
डाक्टर आस बहादुर तामाङको प्रमुख आतिथ्यमा भएको हो। कार्यक्रमका प्रमुख अतिथि प्रीतनापति डाक्टर तामाङले नागरिक सैनिक सम्बन्ध प्रगाढ बनाउन श्री 2 नम्बर बाहिनी र बाहिनी अन्तर्गतका युनिटहरू लागि परिरहेको भन्दै यस प्रकारको गतिविधिमा अब्बल साबित समेत गरेर काम गर्दै आएको प्रमुख बताए। बाहिनीको वार्षिक उत्सवको अवसरमा सोही बाहिनी अन्तर्गतका विभिन्न गुल्महरूमा विदाई भएर जाने गुल्मपतिहरूलाई विदाई समेत गरियो। त्यसैगरी वार्षिक उत्सवको अवसरमा सांस्कृतिक कार्यक्रम समेत आयोजना गरिएको थियो। मध्य प्रदेशका 8वटै जिल्लामा रेफर सेन्टरका रूपमा रहेका प्रादेशिक अस्पतालहरूलाई सुविधा सम्पन्न अस्पताल बनाउने प्रयासमा लागेको मध्य प्रदेश सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री वीरेन्द्र सिंहले बताएका छन्। सानो वा ठूलो जुनसुकै स्वास्थ्य समस्या लिएर आउने बिरामीहरूलाई अन्यत्र रेफर गर्ने काम जिल्ला अस्पतालहरूमा हुँदै आएकोले यस्ता अस्पतालहरूलाई सुविधा सम्पन्न बनाएर सबै खालका बिरामीहरूले प्रादेशिक अस्पतालबाटै उपचार पाउन भनेर दिनरात मेहनत गरिरहेको मन्त्री सिंहले बताए। प्रादेशिक अस्पतालहरूमा लागेको रेफर सेन्टरको दाग डिटोल पानीले धोएर सबै खालका उपचार यसै अस्पतालबाट गर्ने व्यवस्थामा आफू लागि परेको उनले दावी गरे। प्रदेशका कुनै पनि बिरामीले अब जिल्लामै उपचार पाउनुपर्छ। गम्भीर किसिमका बिरामी बाहेक अरू कसैलाई पनि अतिरिक्त रकम खर्च गरेर उपचारका लागि बाहिर जानु नपरोस् भनेर चालु आर्थिक वर्षमै मध्य प्रदेशका सबै स्वास्थ्य संस्थाहरूको स्तरोन्नति गरिरहेको मन्त्री सिंहले बताए। रामेछापको मन्थली नगरपालिकामा रहेको नवजागरण बचत तथा ऋण सहकारी संस्थाले आफ्नो रजत जयन्ती मनाएको छ। रजत जयन्तीको अवसरमा सो सहकारीले मन्थली नगरपालिका 2 तेकानपुरका विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको छ। मन्थली नगरपालिका 2 का वडाध्यक्ष सुरेन्द्र कार्कीको प्रमुख आतिथ्यता र सहकारी अध्यक्ष श्याम थापाको अध्यक्षतामा भएको कार्यक्रममा विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको हो। कार्यक्रममा सो वडाका 2 वटा विद्यालयमा पढ्ने 77 जना विद्यार्थीलाई विद्यालय ब्याग, कपी लगायत सामग्री प्रदान गरिएको संस्था व्यवस्थापक रमेश उदासले जानकारी दिए। कार्यक्रममा संस्थाका पूर्व अध्यक्ष छमक बहादुर कार्कीलाई पनि सम्मानित गरिएको थियो। 2055 सालमा 25 जनाले 2500 शेयर पुँजीबाट सुरु गरेको सो सहकारी संस्थाले 4,76,83,000 शेयर पुँजी पुर्याएको छ। अक्सफोर्ड माध्यमिक विद्यालय बुटवलले विद्यार्थीहरूलाई स्वागत सम्मान गर्दै सांस्कृतिक कार्यक्रम गरेको छ। कक्षा 11 का नव आगन्तुक विद्यार्थीहरूलाई कक्षा 12 का विद्यार्थीहरूले स्वागत सम्मान गरेका हुन्। कक्षा 11 को विज्ञान व्यवस्थापन र शिक्षा सशस्त्र संकायका भर्ना भएका 835 जना विद्यार्थीलाई टीका तथा खादा लगाएर सम्मान गरिएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दुर्गा दत्त भण्डारीको अध्यक्षता र बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। विद्यालयका प्राचार्य दिनेश भुसाल, राष्ट्रिय परीक्षा बोर्डका शाखा प्रमुख बाबुराम भण्डारी, अक्सफोर्ड कलेजका अध्यक्ष अजित खनाल लगायतले संस्थाको गतिविधि प्रकाश पार्दै अक्सफोर्ड माध्यमिक विद्यालयले यस क्षेत्रको शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेकोमा प्रकाश पारेका थिए। यस अवसरमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई सम्मान गरिनुका साथै विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। नेपाल रेड क्रस सोसाइटी दोलखाका सभापति ईश्वरी प्रसाद दाहालले संस्थाको हित विपरीत निर्णय गरेको र मनमानी गरेको भन्दै बहुमत कार्य समितिको बैठकले सभापति दाहाललाई बर्खास्त गर्न केन्द्रमा सिफारिस गरेको छ। शनिबार रेड क्रस कार्यालय दोलखा बजारमा बसेको कार्य समिति बैठकले सभापति दाहालले रेड क्रसमा कार्य समिति तथा अन्य सरकारवालासँग परामर्श नगरी आफू खुसी मनमानी ढङ्गले विधान विपरीत काम गरेको भन्दै अध्यक्ष दाहालकै उपस्थितिमा बहुमत कार्य समितिले बर्खास्त गर्न केन्द्रमा सिफारिस गरेको हो। सभापति दाहालले कार्य समितिको बैठक बिना प्रतिनिधि समेत नरहेका आफ्नो दल सम्बद्ध कार्यकर्ताहरूलाई केन्द्रीय महाधिवेशन प्रतिनिधि बनाएको, आफू बहालवाला सभापति हुँदाहुँदै केन्द्रीय अधिवेशनका विरुद्ध उच्च अदालतमा उजुरी गरेको लगायतका दर्जनौं काम विधान विपरीत गरेको भन्दै नेपाल रेड क्रस सोसाइटी केन्द्रीय समितिका सभापति दाहाललाई साधारण सदस्य समेत नरहने गरी बर्खास्त माग गरिएको छ। डेङ्गु संक्रमण दिन प्रतिदिन बढिरहेको समयमा डेङ्गु नफैलियोस् भनेर बुल्स 11 क्लब इटहरीले सरसफाई सहित लामखुट्टे नियन्त्रणका लागि स्प्रे गर्ने काम सुरु गरेको छ। सरसफाई तथा वृक्षारोपण क्षेत्रमा इटहरीमा महत्त्वपूर्ण योगदान गर्दै आएको बुल्स 11 क्लबले इटहरीको त्रिवेणी चोकदेखि सङ्गीत चोकसम्मको क्षेत्रमा सरसफाई सहित स्प्रे गरेको हो। डेङ्गु संक्रमण छिमेकी पालिका धरानमा भयाभय रूपमा फैलिरहेको र इटहरीमा समेत संक्रमण बढिरहेको तर्फ मध्यनजर गर्दै लामखुट्टे नष्ट गर्ने कार्य अन्तर्गत सरसफाई सहित डिजल, मट्टीतेल लगायतको सम्मिश्रण गरेर नाला
तथा पानी जमेको ठाउँहरूमा स्प्रे गरेको क्लबका उपाध्यक्ष रामु राईले जानकारी दिए। डेङ्गु संक्रमण अत्याधिक रूपमा बढिरहेको र धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका लागि आउने बिरामीहरूको संख्या अधिक भएपछि प्रतिष्ठानले छुट्टै डेङ्गु वार्ड सञ्चालनमा ल्याइसकेको छ। डेङ्गु एडिस प्रजातिको लामखुट्टे फैलाउने भएका कारण सरसफाई र पानी जमेका ठाउँहरूका लामखुट्टेका लागि विषादी छर्ने कार्य समेत गर्दै आएको छ। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।